नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सीमामा अलपत्र परेका नेपालीलाई स्वदेश प्रवेश अनुमति दिने सरकारको निर्णय। अन्तर्राष्ट्रिय हवाईमा लागेको प्रतिबन्ध वैशाख 3 सम्म। औषधि र उपकरण खरिदमा अनियमितता नभएको स्वास्थ्य मन्त्रालयको दाबी। बिरामी फर्काउने अस्पताललाई कारबाही गर्ने चेतावनी। कोरोना संक्रमितको उपचारमा आवश्यक उपचार सामग्री चीनबाट आइपुग्यो। चिनिया राजदूत यान्छीद्वारा स्वास्थ्य मन्त्री ढक्काललाई प्रदान। लकडाउन उल्लङ्घनको क्रम बढेपछि प्रहरीले अपनायो सजायको नयाँ शैली। आज सडकमै 2 घण्टा उभ्याइयो, सजाय दिनदिनै बढाइने। र विश्वभर कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 32,000 नजिक। 6,81,000 संक्रमित। अब समाचार विस्तारमा। सरकारले 10 गजा क्षेत्रमा अलपत्र परेका नेपाली नागरिकलाई परिचय पत्रको आधारमा स्वदेश प्रवेश अनुमति दिने निर्णय गरेको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिको बैठकले अनिवार्य क्वारेन्टाइनमा बस्ने गरी नेपाल प्रवेशको अनुमति दिने निर्णय गरेको हो। समितिले विदेशबाट फर्केकाहरूले क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने भन्दै अटेर गरे प्रशासन लगाउने समेत निर्णय गरेको छ। विदेशमा रहेका विद्यार्थीलाई पनि तत्कालको लागि जहाँ जे जस्तो अवस्थामा छ उही अवस्थामा रहने र आवश्यक पर्ने खर्च अभिभावकबाट नेपाल राष्ट्र बैंकले पठाउने व्यवस्था मिलाउने भनिएको छ। त्यसैगरी चीनबाट ल्याइएका औषधि, पीपीई लगायतका सामग्री तत्काल प्रदेशमा पठाउने निर्णय पनि बैठकले गरेको छ। यस्तै हरेक प्रदेशमा 1000 थान पीपीई लगायतका सामग्री पठाउने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। मेसिनहरूको वितरणको लागि पनि यहाँ समितिले उच्च महत्त्वका साथ यो उप छलफल भएर निर्णय गरेको छ। यसलाई चाहिँ नि जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। यो पोर्टेबल पीसीआर मेसिन चाहिँ प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ। र श्रमिक, मजदुर र पेसा व्यवसायका लागि राहत प्याकेज ल्याउने तथा आपूर्तिलाई सहज बनाउने, अपचलन हुन नदिने, खाद्य लगायतका अत्यावश्यक वस्तु र औषधि नियमित आपूर्तिको व्यवस्था गर्ने सम्बन्धमा पनि बैठकमा छलफल भएको सचिव बिडारीले जानकारी दिनुभएको छ। समितिले अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्धको समय बढाएर 2077 वैशाख 3 गतेसम्म पुर्याएको छ। यसअघि सरकारले चैत्र 9 गतेदेखि 18 गतेसम्मको लागि सबै अन्तर्राष्ट्रिय उडानमा रोक पनि लगाएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को उपचारको लागि आवश्यक सामग्री, स्वास्थ्य सामग्री तथा उपकरण खरिदमा अनियमितता नभएको स्पष्ट पारेको छ। स्वास्थ्य मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले सामान खरिदमा अनियमितता नभएको दावी गर्नुभएको हो। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिएको र यसको जाँचको लागि आवश्यक औषधि र औषधिजन्य सामग्री अभाव भएको भन्दै उहाँले अभावका बीच किन्दा मूल्य केही बढी हुनु स्वाभाविक भएको तर्क गर्नु भएको छ। जबकि चाइनाको सरकारले किन्दाखेरि नै त्यो 130 RMB मा किनेको छ। त्यो बिल मसँग यहाँ छ। त्यसपछि उहाँले एउटा डिस्पोजेबल मास्क, जुन मास्क हामीले प्रयोग गर्छौँ त्यो अहिले चाहिने कुनै बेला 3 रुपियाँ थियो, 5 रुपियाँ थियो, अहिले कति भनेको छ, त्यो मास्कलाई डिस्पोजेबल मास्कलाई 1.8 RMB मा उहाँले पठाउनु भएको छ। उहाँले पठाएको सामान बिलमा त्यो लेखिएको छ। त्यसमा मैले के भन्न लाग्यो भने अहिले ग्लोबल सर्टेज छ। संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुनसक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुनसक्छ।
पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आकस्मिक सेवामा आएका बिरामी फर्काउने अस्पताललाई मन्त्रालयले कारबाही गर्ने बताउनु भएको छ। देशका विभिन्न स्थानमा सामान्य ज्वरो खोकी लागेका बिरामीले पनि उपचार नपाउने अवस्था आएको तर्फ मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको भन्दै उहाँले त्यसो नगर्न निजी अस्पतालहरूलाई आग्रह गर्नु भएको छ। देवकोटाले बुटवलमा क्वारेन्टाइनमा बसेकाको मृत्यु भएको सम्बन्धमा नमुना परीक्षणकै क्रममा रहेको बताउनु भएको छ। उहाँले अहिलेसम्म 917वटा नमुना परीक्षण भएको पनि जानकारी दिनुभयो। पोजिटिभ आएका चौथो र पाँचौं केसको ट्रेसिङ गर्ने काम भइरहेको तथा कुनै पनि पोजिटिभ केसमा स्वास्थ्य सम्बन्धी जटिलता नदेखिएको बताउनु भएको छ। उहाँले प्रति घण्टा 30वटाको दरले 11, 15 र 11, 13मा आएका कलहरूको सम्बोधन हुने गरेको पनि बताउनुभयो। अब बाँकी समाचार। बुटवल स्थित कोरोना विशेष अस्थायी अस्पताल आइसोलेसनमा भर्ना गरिएका 34 वर्षीय व्यक्तिको आज मृत्यु भएको छ। उनको नमुना परीक्षणका लागि आज मात्र स्वाब केन्द्रीय प्रयोगशाला काठमाडौँ पठाइएको र रिपोर्ट नआइसकेकाले मृत्युको कारणबारे पुष्टि गर्न नसकिने लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले जानकारी दिनुभयो। उनी वैदेशिक रोजगारबाट यही चोइस 6 गते मात्र स्वदेश फर्किएका थिए। फर्कदा सामान्य ज्वरो आएकाले 1 हप्तासम्म उनी घरमै आराम गरी बसेका थिए। ज्वरो नरोकिएपछि शुक्रबार लुम्बिनी प्रादेशिक अस्पतालमा स्वास्थ्य जाँचका लागि पुगेका उनलाई चिकित्सकको सल्लाह अनुसार प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना गरिएको थियो। उनको स्वाब परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा आज पठाइएको लुम्बिनी प्रादेशिक अस्पतालका फोकल पर्सन वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन थापाले बताउनुभयो। चीनले कोरोना संक्रमण रोकथाम एवं उपचारमा प्रयोग हुने व्यक्तिगत सुरक्षा सामग्री, मास्क लगायत सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। चिनिया राजदूत होङ याङसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज पुगी ती सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गर्नुभएको हो। स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै चिनिया राजदूत याङसीले कोरोना संक्रमणको समस्या कुनै पनि एउटा मुलुकले मात्र समस्या र चासोको विषय नभएकाले विश्वव्यापी समस्या भएकाले आफ्नो मुलुक नेपालसँगै अन्तर्राष्ट्रिय स्तरमा नै सहयोग गर्ने बताउनुभयो। सामग्री ग्रहण गर्दै मन्त्री ढकालले चीनबाट प्राप्त सहयोगले नेपालमा कोरोनाको रोकथाम एवं उपचार र व्यवस्थापन कार्यमा सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। को रूपमा एक अर्कालाई सहयोग गर्ने परम्परालाई कायम राख्दै मित्र राष्ट्र चीनबाट प्राप्त सहयोगले नेपालमा कोभिड-19 को रोकथाम एवं उपचार व्यवस्थापन कार्यमा सहयोगी हुने कुरामा हामी विश्वस्त छौँ। मन्त्री ढकालले कोभिड-19बाट अति प्रभावित हुने कुराबाट जोखिम न्यूनीकरणका लागि विश्वका विभिन्न मुलुकले अपनाएको लकडाउनको नीति सफल भएको र नेपालले पनि संक्रमणको विस्तारलाई न्यूनीकरण गर्न सोही नीतिलाई अवलम्बन गरेको बताउनुभयो। उहाँले नेपाल स्थित चिनिया राजदूतबाट प्राप्त यी सामग्रीलाई आवश्यकता अनुसार सक्दो छिटो नेपालका 7वटै प्रदेशमा पुर्याइने जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले कोरोनाका कारण देशमा आर्थिक सङ्कट आउन नदिने सरकारको प्रभावकारी प्याकेज ल्याउन जरुरी रहेको बताउनु भएको छ। अध्यक्ष थापाले एक भिडियो सन्देश जारी गर्दै सरकारले केही कदमहरू प्रशंसनीय रूपमा अघि बढाएको बताउनुभयो। यद्यपि न्यून आय भएका जनतालाई प्याकेज ल्याउन जरुरी रहेको उहाँको धारणा थियो। त्यस्तो समूहलाई तत्काल नगद आर्थिक सहयोग उपलब्ध गराउन पनि म सरकारसँग आग्रह गर्न चाहन्छु। सङ्कटको घडीमा सरकारको चर्को आलोचना गर्नुभन्दा पछि एकले अर्कालाई सहयोग गर्नुपर्ने र धैर्यता कायम राख्नुपर्ने बताउनु भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
गत मङ्गलबारदेखि सरकारले लकडाउन घोषणा गरे पनि सर्वसाधारणले पूर्ण रूपमा पालना भने गरेका छैनन्। सरकारको आग्रहलाई उल्लङ्घन गरी हिँड्न थालेपछि प्रहरी पनि आर्जित भएको छ। अटेर गर्नेहरूलाई तह लगाउन उसले सजायको नयाँ शैली पनि अपनाएको छ। एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले देशभर लकडाउन गरेको छ। सरकारले अति आवश्यक काम बाहेक कुनै पनि व्यक्तिलाई घरबाट बाहिर ननिस्किन दिएको निर्देशन सर्वसाधारणले पूर्ण रूपमा पालना गरेका छैनन्। लकडाउनको उल्लङ्घन गरी जथाभावी सडकमा हिँड्ने व्यक्तिलाई सजाय दिन प्रहरीले नयाँ तरिका अपनाएको छ, जस अन्तर्गत प्रहरीले नियम उल्लङ्घन गर्ने व्यक्तिलाई 2 घण्टा होल्डिङ जोनमा उभ्याएर सल्लाह सुझाव दिन थालेको हो। अति आवश्यक काम र सेवाका सवारी साधन बाहेक सडकमा नहिँड्न गरेको सरकारको आह्वानको कार्यान्वयनमा प्रहरी जुटेको छ। यसको कार्यान्वयन गराउने व्यवस्था अन्तर्गतको सुरुवाती 2 दिनमा प्रहरीले लकडाउनको उल्लङ्घन गर्ने व्यक्तिलाई पक्राउ गरी कार्यालयमा ल्याएर सम्झाइ बुझाइ गरी कागज गरेर पठाएका थिए। तर त्यो उपाय प्रभावकारी नभएपछि प्रहरीले आइतबारबाट होल्डिङ जोनको नयाँ तरिका सुरु गरेको हो। तर यो उपाय प्रभावकारी नभएपछि प्रहरीले आइतबारबाट होल्डिङ जोनको नयाँ तरिका सुरु गरेको हो। अब आजबाट चाहिँ हामीले नयाँ प्रयोग सुरु गऱ्यौँ, किनभने यसरी कार्यालयमा ल्याउँदाखेरि र समूहमा राख्दाखेरि फेरि कोही सङ्क्रमित व्यक्ति आइदिनु भयो भने उहाँबाट चाहिँ धेरैजनामा सङ्क्रमित हुने र त्यो हामी प्रहरीको लागि पनि खतरा हुने देखेर अब चाहिँ हामीले के गरेका छौँ भने होल्डिङ जोन भनेर राखेका छौँ ठाउँ ठाउँमा सडकमा। र कोही अनावश्यक निस्किनुहुन्छ, बिना काममा बाहिर निस्किनुहुन्छ भने उहाँहरूलाई चाहिँ अहिले यहाँले देखिहाल्नुभयो यसरी जोनमा ल्याएर राख्छौँ र उहाँलाई 2 घण्टासम्म जोनमा राखिसकेपछि अनि हाम्रो प्रहरीले उहाँहरूलाई प्रशिक्षित गर्नुहुन्छ, ब्रिफिङ गर्नुहुन्छ। सडकका विभिन्न ठाउँमा होल्डिङ जोन बनाई लकडाउन उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीको होल्डिङ जोनको समय अवधि बढ्दै जानेछ। आइतबार 2 घण्टा राखिएको उक्त समय अवधि सोमबार र मङ्गलबार गर्दै प्रत्येक दिन बढाइनेछ। तर सर्वसाधारणको पीडा भने बेग्लै छ। अति आवश्यकीय सामान किन्न निस्किँदा कुरै नबुझी प्रहरीले दुःख दिने गरेको उनीहरूको आरोप छ। यस्तै स्थितिमा अब खानेकुरा केही छैन, त्यही भएर म खानेकुरा लिन निस्किँदा सुधा सरहरूले यसरी राखिदिनु भयो। मैले सरहरूलाई धेरै रिक्वेस्ट गरेँ, त्यही नि सरहरूले अब केही बढी बोल्नु जस भनेर कराउनु भयो, केही पऱ्यो भने लट्ठी हान भन्नुभयो। अब त्यही हो। नेपालमा बिस्तारै कोरोना भाइरस संक्रमित बढिरहेका छन्। दिन प्रतिदिन फैलिँदै गएको संक्रमणबाट जोगिन सरकारले गरेको प्रयासलाई कार्यान्वयन गराउन प्रहरी आक्रामक बन्नुभन्दा आम नागरिक नै सचेत हुन जरुरी देखिन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीको संक्रमण पछिल्लो समय नेपालमा पनि बढ्दै गएपछि सरकारले 1 हप्ते लकडाउनको अवस्था सिर्जना गरेको छ। यो सँगै सर्वसाधारणलाई बाटोमा हिँड्न पनि निषेध गरिएका बेला सर्वसाधारणले लकडाउनको अवज्ञा गरी यसरी बाटोमा हिँडिरहेको अवस्थामा यसलाई नियन्त्रण गर्न प्रहरीले नयाँ उपाय अपनाएको छ। यो सँगै प्रहरी कार्यालयमा हुने भिडभाडबाट पनि जोगिन सकिने र कोरोनाको भाइरसबाट पनि जोगिन सकिने हुँदा प्रहरीको यो उपायलाई प्रभावकारी मानिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ। नेपाल लकडाउनको 1 हप्ता बित्नै लाग्दा काठमाडौँका सडक बालबालिकाहरूको अवस्था भने नाजुक छ। लामो समयदेखि खान नपाएपछि उनीहरू भोकै बस्न बाध्य बनेका छन्। यस्ता सडक बालबालिका र अस्पतालमा रहेका बिरामी कुरुवाहरूलाई उपकार सेवा नेपालले निशुल्क खाना खुवाउने सेवा सुरु गरेको छ। एक रिपोर्ट। काठमाडौँको सडक र गल्लीहरूमा जीवन बिताउँदै आएका सडक बालबालिका र अनाथहरूका लागि अहिले निकै कष्टकर समय छ। पसल, होटल तथा रेस्टुरेन्टहरू पूर्ण रूपमा बन्द भएपछि यस्ता बालबालिकाहरूको गाँस टुटेको छ। यस्ता बालबालिका र असहायहरू काठमाडौँमा विकल्ती भेटिन्छन्, जो खान नपाएर भौतारिरहेका छन्। यस्ता असहायहरूका लागि उपकार सेवा नेपाल र नेपाल शान्ति स्काउट नामक सामाजिक संस्था मार्फत निशुल्क भोजन गराउने अभियान जारी छ। दैनिक 600 देखि 800 जनासम्मलाई खानाको व्यवस्था मिलाइएको उपकार सेवा नेपालले जनाएको छ। यो होइन म संस्थागत हो, उपकार सेवा नेपालको म बोर्ड मेम्बर पनि हो।
अनि हाम्रो अध्यक्षज्यू विद्या कुमारी सरावगीज्यूले मलाई ठाडो आदेश दिनुभएको कि हामीले जति सक्दो सहयोग गर्न सक्छ आम जनताको सहयोग गरौँ। हामीले अहिले सबै गरेर तपाईँको दिनको 200, 250, 300सम्म पुगेको छ। आजदेखि हामीले बढाएर तपाईँको 500, 600सम्म गर्छौँ। खाना खान पाएपछि सडक बालबालिका तथा असहायहरूले खुसी व्यक्त गरेका छन्। सबै बन्द गरिदिएको छ, केही खानु पाइँदैन भनेको बेलामा अझ यहाँ त धर्मले बाँडिराखेको छ, खान पाइराखेको छ। 4 दिन त नखाइकन बसेको, 3 दिन जति भयो। खानु चाहिँ पाएको छैन भन्नु हुँदैन होइन। चिउरा दालमोटहरू खाएर पनि जीविका चलाएको छ। यसो तातो भात बनेको आज यो खानामा दाल, भात, तरकारी र दिउँसो खाजामा पुरी, तरकारी, पानी तथा मास्क समेत निशुल्क रूपमा वितरण गर्दै आएको छ। काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न स्थानहरूमा केन्द्र बनाएर खाना पकाउने र प्याकिङ गर्दै ठाउँ ठाउँमा लगेर खुवाउने गरिएको नेपाल शान्ति स्काउटले जनाएको छ। उपकार सेवा नेपाल र नेपाल शान्ति स्काउटको सक्रियतामा हामीले विभिन्न क्षेत्रबाट डाटा कलेक्सन गरेका छौँ। त्यो डाटा कलेक्सनका आधारमा हामीले कसैलाई प्याकिङको रूपमा खाना पुर्याइदिइरहेका छौँ भने कसैलाई हामीले यसरी तपाईँले देख्नुभएको छ यो स्पेसली यो क्षेत्रकोलाई हामीले यहीँ नै बोलाएर चाहिँ खाना खुवाइरहेका छौँ भने अन्य क्षेत्रमा हामीले बाइकमा चाहिँ लगेर खाना खुवाउने कार्यक्रम गरिरहेका छौँ। यसका लागि शान्ति स्काउटका सदस्यहरू सक्रिय भएर खटिरहेका छन्। सङ्कटको घडीमा मानवीय सहायता गर्नु र सेवा गर्नु ठूलो धर्म हो। विश्व सङ्कटको यस्तो अवस्थामा सरकारको नियमलाई पालना गरेर घरैमा बस्नुको अर्को विकल्प छैन। तर दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउने पेट पाल्ने वर्गको लागि भने यो निकै सकाशपूर्ण भएको छ। यसको निमित्त सरकारी निकाय र सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा दीपक दुलालका साथ पासाङ शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमित युवतीसँगै कतार एयरवेजको विमानबाट नेपाल आएका 2 जना युवाहरू सर्लाहीमा फेला परेपछि सावधानीका लागि उच्च सतर्कता अपनाइएको छ। संक्रमितको संख्या बढ्दै गर्दा यसबाट बच्नका लागि स्थानीय प्रशासनले थप कडाइका साथ सावधानी अपनाएको छ। सर्लाहीमा कोरोना भाइरसबाट संक्रमित भएको आशंकामा 4 जनालाई क्वारेन्टाइनमा राखिएको छ। 2 जनालाई मलङ्गवा स्थित जिल्ला खेलकुद विकास समिति कार्यालयको कबड हलको क्वारेन्टाइनमा राखिएको छ भने अर्का 2 जनालाई उनीहरूकै घरमा निगरानीमा राखिएको छ। क्वारेन्टाइनमा बसेका संक्रमित व्यक्तिको स्वास्थ्य चेक जाँच, खाना बस्न सहितको आवश्यक सम्पूर्ण प्रबन्ध स्थानीय प्रशासनले गरेको छ। कोरोना भाइरस संक्रमित भएको अथवा हुन सक्नेहरूको लागि 25 बेडको क्वारेन्टाइन तयार गरेको छ, जसमा हामीले त्यहाँ राखेको बिरामीहरूलाई समय समयमा स्वास्थ्य परीक्षण गरिरहेका छौँ। कोरोना भाइरस संक्रमित युवतीसँगै कतार एयरवेजको विमानबाट नेपाल आएका 2 जना युवाहरू पनि सर्लाहीमा फेला परेपछि उच्च सावधानी अपनाएको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले बताए। यो शंकास्पद व्यक्तिहरूको लागि यो जिल्लामा का विभिन्न पालिकाहरूमा 100 वटा बेड भएको क्वारेन्टाइन क्षेत्र चाहिँ निर्धारण गरिसकेका छौँ र चाहिँ ती क्वारेन्टाइनमा हामीले चाहिँ शंकास्पद व्यक्तिहरूलाई राख्ने व्यवस्था मिलाएका छौँ। अहिलेसम्म सर्लाहीमा 100 बेडको क्वारेन्टाइन कक्ष निर्माण भएको छ, जसमा कोरोना भाइरस लागेको हुन सक्ने शंकाको आधारमा 11 व्यक्तिलाई निगरानीमा राखिएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ। सरकारले गरेको लकडाउनसँगै काठमाडौँमा रगत अभाव छ र लकडाउनका कारण अत्यावश्यक बाहेक सबै सेवा बन्द छन्। कतिपय अस्पताल र ब्लड ब्याङ्कमा अभाव देखिएको छ, जुन ब्लड र घुम्ती रक्तदान कार्यक्रम सञ्चालन गर्न पनि थालिएको छ यसको न्यूनीकरणका लागि। यो दृश्य हो काठमाडौँ कोटेश्वर महादेव स्थान परिसरको। लकडाउनका कारण कतिपय अस्पताल र ब्लड ब्याङ्कमा रगत अभाव हुन थालेपछि यहाँका युवा रक्तदान गर्न जुर्मुराएका हुन्। कोरोना भाइरसको जोखिमबाट बच्न लकडाउन भएसँगै अस्पताल र ब्लड ब्याङ्क समेत प्रभावित बनेको अवस्थामा रक्तदाता संघ र कोटेश्वर सेती ओपी युवा क्लबले घुम्ती रक्तदान कार्यक्रम सञ्चालन गरेका हुन्।
कोरोनाको प्रभावले विश्व आक्रान्त भएका बेला अस्पतालमा रहेका बिरामीलाई सेवा दिने उद्देश्यले काठमाडौँ उपत्यकाका विभिन्न चोक चोकमा घुम्ती रक्तदान गर्न थालिएको हो। अहिले कोरोना जुन प्रभावितले देश आक्रान्त छ, विश्व आक्रान्त छ, यो अवस्थामा कोरोना मात्र होइन समस्या र यहाँ अस्पतालमा बस्ने अन्य बिरामीहरूको लागि पनि हामीले सेवा गर्नु, हामी जस्तो सङ्घ संस्थाहरूले सेवा गर्नु एउटा परम कर्तव्य हो। लकडाउनको कारण यातायातको सहज पहुँच नहुँदा सङ्कलन भएको रगतको व्यवस्थापनमा समेत असहजता पैदा भएको छ। यस्तो अवस्थामा रक्तदान गरेर बिरामीलाई सहयोग गर्न पाउँदा रक्तदाता पनि खुसी देखिएका छन्। रक्तदान गरेर आफू स्वस्थ रहन र अरूलाई सहयोग गर्न उनीहरूको सुझाव छ। विश्वको सङ्कट अवस्थामा हामीलाई ब्लडको अभाव सिर्जना भएको अवश्य सबैलाई थाहा छँदैछ। त्यही कारणले गर्दाखेरि हामीले कसरी ब्लडलाई म्यानेज गर्ने भन्ने एउटा सोच बनायो। हाम्रो कमिटीले छलफल गऱ्यौँ, गर्दाखेरि हामीले एउटा कार्यक्रम राख्न नसक्ने अवस्था, भिडभाड गर्न नहुने अवस्था, त्यसले गर्दाखेरि यो महामारीबाट पनि बचौँ र कार्यक्रम पनि गरौँ र बिरामीले सहज रूपमा ब्लड पाओस् भन्ने हाम्रो एउटा उद्देश्यका साथ हामीले चाहिँ यो ढङ्गले एउटा घुम्ती सेवा गरौँ त भनेर हामीले छलफल गऱ्यौँ। 90 दिनको अन्तरालमा ब्लड डोनेसनहरू गर्नु, आफ्नो ब्लडहरू प्युरिफाई हुन्छ, आफ्नो नयाँ रगतहरू आउँछ भन्ने कुरा छ। त्यही भएर सबैलाई म अनुरोध पनि गर्छु, आफूले दिएको रगतले अरूको ज्यान बचाउनलाई नि सहयोग हुन्छ। त्यही भएर सबैले रक्तदान गरौँ। राजधानीका अधिकांश अस्पतालमा कोरोना र लकडाउनका कारण रगतको अभाव भएपछि रक्तदाताको संख्यामा कमी आउँदा रगत सङ्कलन हुन सकेको छैन। यस्तो अवस्थामा घुम्ती शिविरमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मीका साथसाथै सर्वसाधारणको पनि उत्तिकै सहभागिता देखिएको छ। युवाहरूको यस कदमले अति आवश्यक अवस्थामा सहज रगत उपलब्ध गराउन मद्दत गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथ मधुरिमा पाण्डे, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 नाम दिएको प्राणघातक कोरोना भाइरसको संक्रमणबाट विश्वभर 32,000 भन्दा बढीको मृत्यु भएको जनाइएको छ र विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर संक्रमित व्यक्तिको संख्या 6,68,000 पुगेको छ र प्राप्त विवरण अनुसार इटालीमा हालसम्म 10,023 जनाको मृत्यु भएको छ। केही दिन यता त्यहाँ ज्यान गुमाउनेको संख्या बढेसँगै संक्रमितको संख्या पनि दिनहुँ थपिएको छ। इटालीमा हालसम्म 92,000 भन्दा बढी नागरिकमा कोभिड-19 को संक्रमण देखिसकेको छ। त्यसैगरी स्पेनमा ज्यान गुमाउनेको नागरिकको संख्या 5,982 जना पुगेको छ। स्पेन कोरोना संक्रमणबाट बढी ज्यान जाने देशमा इटाली पछिको दोस्रो देश हो। यता संयुक्त राज्य अमेरिकामा विश्वमै सबैभन्दा धेरै नागरिक संक्रमित हुने देश बनेको छ। यहाँ अहिलेसम्म 1,24,000 भन्दा बढी नागरिक संक्रमित भएका छन्। अमेरिकामा मृत्यु हुनेको संख्या 2,929 जना पुगिसकेको छ। यो संख्या विशेष गरी अमेरिकी राज्य न्युयोर्कमा बढी देखिएको छ। चीनको हुबे प्रान्तको वुहान शहरबाट सुरु भएको कोभिड-19 लाई विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको संज्ञा दिएको छ। सोही बमोजिम नागरिकलाई सतर्कता अपनाउन पनि विश्व स्वास्थ्य संगठनले विश्वका सबै देशका नागरिकलाई आग्रह गरिरहेको छ। अब खेलकुद समाचार। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले कोरोना भाइरस कोभिड-19 विरुद्धको अभियानमा पीएम केयर्स फन्डमा 51 करोड भारतीय रुपियाँ सहयोग गरेको छ। बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुली, सचिव जय शाह, बोर्डका पदाधिकारी र अन्य राज्य सङ्घले शनिबार प्रधानमन्त्री सुरक्षा कोषमा 51 करोड भारतीय रुपियाँ जम्मा गरेका हुन्। भारतमा कोरोनाका कारण अहिलेसम्म 1,029 जनामा संक्रमण देखिएको छ भने 25 जनाको ज्यान गएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
सीमामा अलपत्र परेका नेपालीलाई स्वदेश प्रवेश अनुमति दिने सरकारको निर्णय। अन्तर्राष्ट्रिय हवाईमा लागेको प्रतिबन्ध वैशाख 3 सम्म। औषधि र उपकरण खरिदमा अनियमितता नभएको स्वास्थ्य मन्त्रालयको दाबी। बिरामी फर्काउने अस्पताललाई कारबाही गर्ने चेतावनी। कोरोना संक्रमितको उपचारमा आवश्यक उपचार सामग्री चीनबाट आइपुग्यो। चिनिया राजदूत यान्छीद्वारा स्वास्थ्य मन्त्री ढकाललाई प्रदान। लकडाउनको उल्लङ्घनको क्रम बढेपछि प्रहरीले अपनायो सजायको नयाँ शैली। अटेर गर्नेलाई आज सडकमै 2 घण्टा उभ्याइयो। सजाय दिनै बढाइने। र विश्वभर कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 32,000 नजिक। 6,81,000 संक्रमित। हौस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।